सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ आज मैले तपाईँहरूलाई त्रिभुवन विश्वविद्यालयको एक्जाम सेन्टर सम्बन्धी विशेष से अपडेट लिएर आएको छु हिजो प्रकाशन गरिएको सूचना अनुसार अब विद्यार्थीहरूले आफ्नो परीक्षा केन्द्र छनौट गर्न पाउनेछ अब सूचनामा के भनिएको छ त त्यो कुरा भन्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र यदि तपाईँहरूको फ्रेन्डहरूलाई यो कुरा थाहा छैन भने आफ्नो फ्रेन्डहरूलाई सेयर गर्न पनि होला आज म तपाईँलाई यो भिडियो मार्फत चाहिँ कसरी परीक्षा केन्द्र छनौट गर्ने त हो त प्रोसेस तपाईँलाई म राम्रोसँग बुझाउनेछु हिजो निकालेको सूचना अनुसार विद्यार्थीहरूले हिजोको मितिदेखि दुई हजार अठहत्तर तिन बाइस यानि दुई हजार अठहत्तरको असार बाइस गतेसम्ममा चाहिँ आफ्नो परीक्षा केन्द्र छनौट गर्न पाउनेछन् त्यसको लागि तिनीहरूले केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ अब के प्रक्रिया हुन्छ म मैले एकछिनमा तपाईँलाई भन्ने नै छु त्योभन्दा अगाडि तपाईँले केही कुरा बुझ्नुपर्ने हुन्छ बाहेक पर्ने परीक्षा केन्द्र छनौट गरिसकेपछि सोही केन्द्रबाट तपाईँले परीक्षा दिनुपर्नेछ यदि कसैलाई छानिएको परीक्षा केन्द्र पुनर्विचार गर्नु छ यानि फेरि बदल्नु छ भने सोको लागि दुई हजार अठहत्तर तिन तेइस यानि असार तेइस गते एक दिनको लागि मात्रै त्यस्तो ते व्यवस्था उपलब्ध गराइनेछ त्यही भएर तपाईँले फर्म भर्नुभन्दा अगाडि ध्यान दिएर फर्म भर्नुपर्ने हुनेछ यो सुविधा एउटै जिल्लाभित्र र काठमाडौँ उपत्यकामा लागु हुने छैन यानि तपाईँ जुन जिल्लामा बस्नु भएको छ र तपाईँको एक्जाम सेन्टर त्यही जिल्लामा परेको छ भने कसरी परेको छ भने तपाईँले आफ्नो सेन्टर चेन्ज गर्न पाउनुहुने छैन र यदि तपाईँ काठमाडौँ उपत्यकामा बस्ने विद्यार्थी हुनुहुन्छ भने तपाईँले पनि अब सेन्टर चेन्ज गर्न पाउनुहुने छैन र यदि उपत्यका बाहिरका परीक्षार्थीहरूले काठमाडौँ उपत्यकामा आएर परीक्षा दिन्छु भनेर परीक्षा केन्द्र छान्न चाहेमा उनीहरूले परीक्षा केन्द्रमा चाहिँ काठमाडौँ भनेर छान्नुपर्नेछ र सोको केन्द्र पछि प्रकाशन हुनेछ तपाईँ अर्कै जिल्लामा हुनुहुन्छ र मलाई चेन्ज गर्न लाग्यो भने तपाईँ तँ कसरी चेन्ज गर्ने त आज तपाईँलाई अब त्यसको प्रोसेस एक्सप्लेन गरेर बुझाउनेछु यो व्यवस्था चाहिँ अनलाइन फर्म भर्ने र नभर्ने सबैको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयले उपलब्ध गराएको अब यदि तपाईँले कलेजमै गएर फर्म भर्नु भएको छ भने पनि तपाईँले यसरी नै परीक्षा केन्द्र चेन्ज गर्नुपर्नेछ र तपाईँले अनलाइन नै भर्नु भएको छ आफ्नो फर्म भने पनि यसरी नै यही प्रोसेस एप्लाई गर्नुपर्नेछ सबभन्दा सुरुमा तपाईँले एउटा त्रिभुवन विश्वविद्यालयको वेबसाइटमा जानुपर्नेछ त्यो वेबसाइटको नाम हो डब्लु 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 डट टियु एक्जाम डट इडियु डट एनपी जुन कुरा मैले तपाईँलाई स्क्रिनमा पनि देखाइदिएको छु त्यो वेबसाइटमा गइसकेपछि तपाईँ त्यसको अलिकति तल देख्न सक्नुहुन्छ सेन्टर चेन्ज रिक्वेस्ट भनेर हो त्यो सेन्टर चेन्ज रिक्वेस्टको तलतिरपट्टि इन्स्ट्रक्सन छ त्यो इन्स्ट्रक्सन मुनि भेरिफाई योर इन्फर्मेसन छ आज म तपाईँलाई त्यही इन्स्ट्रक्सन हेरेर कसरी गर्ने त भन्ने कुरा बुझाउन गइरहेको छु अब तपाईँले के गर्नुपर्छ त्यो भेरिफाई यो इन्फर्मेसनमा दाब्नुपर्ने हुन्छ तपाईँले भेरिफाई गरेर इन्फर्मेसन दाबी सकेपछि एउटा नयाँ पेज खोल्छ त्यो नयाँ पेजमा तपाईँ के के देख्न सक्नुहुन्छ भने एक्जाम सेड्युल कलेज प्रोग्राम र रेजिस्ट्रेसन नम्बर देख्न सक्नुहुन्छ तपाईँले एक्जाम सेड्युलमा दाब्नुभयो भने तपाईँ फोर इयरको ब्याचलर हो कि थ्री इयरको ब्याचलर हो भनेर सोध्छ तपाईँ कुन इयरको ब्याचलर हो त फोर्थ इयरको फर्स्ट इयर हो कि थर्ड इयरको फर्स्ट इयर हो तपाईँले इक्जाम फर्म भर्दाखेरि कुनबाट भर्नुभएको छ हो तपाईँले त्यसैमै दाब्नुपर्ने हुन्छ अनि तपाईँले त्यहाँ मुनि कलेज भनेको छ त्यहाँ सिलेक्ट कलेजमा दाबिसकेपछि तपाईँलाई त्यहाँ धेरै कलेजको लिस्टहरू देखाउँछ त्यो कलेजको लिस्टहरूमध्ये आफू पढ्दै गरेको कलेज चाहिँ कुन हो त त्यो तपाईँले त्यहाँबाट सेलेक्ट गर्नुपर्नेछ यहाँ आफू पढ्ने कलेज चाहिँ सेलेक्ट गर्नुपर्नेछ तपाईँले अनि त्यस पछाडि त्यहाँ तपाईँलाई मुनि प्रोग्राम देखाएको हुनसक्छ त्यो सिलेक्ट प्रोग्राममा तपाईँले दाबी सकेपछि तपाईँ ब्याचलर अफ एजुकेसन हो कि ब्याचलर अफ बिजनेस स्टडी हो कि बिबिएस हो कि बिएड हो कि बिए हो कि के हो त हो तपाईँले त्यहाँबाट प्रोग्रामबाट आफू के हो त्यो सेलेक्ट गर्नुपर्ने हुनेछ र त्यहाँ सर्च टाइममा रजिस्ट्रेसन नम्बर र रोल नम्बर छ तपाईँले रजिस्ट्रेसन नम्बरमा ताबेर आफ्नो रजिस्ट्रेसन नम्बर हालेर भेरिफाई गर्नुपर्नेछ हो त्यो भेरिफाई गरिसकेपछि यदि तपाईँले हालेका इन्फर्मेसनमा केही गलत भयो भने तपाईँलाई एउटा इरर साइन देखाउनेछ जुन कुरा मैले तपाईँलाई स्क्रिनमा देखाइदिएको छु हो त्यस्तै हिर साइन देखाउनेछ र यदि तपाईँले हालेको इन्फर्मेसन सबै ठिक छ भने तपाईँलाई फेरि अर्को तपाईँ फेरि अर्को पेजमा जानुहुनेछ र त्यो पेज यस्तो हुन्छ मैले तपाईँलाई त्यहाँ देखाइदिएको छु त्यहाँ तपाईँलाई एक्जाम सेड्युल एकाडेमिक इयर इयर पार्ट पार, रजिस्ट्रेसन नम्बर तपाईँको नाम कलेज सबै आउँछ र तपाईँलाई करेन्टली एसाइन्ड एक गरेको एक्जाम सेन्टर भनेको तपाईँलाई चाहिँ कुन एक्जाम सेन्टर तोकिए दिएको छ त त्रिभुवन पार विश्वविद्यालयले त्यो एक्जाम सेन्टर तपाईँलाई त्यहाँ देखाउनेछ अथवा त्यहाँ तपाईँलाई एसाइन्ड नगरेको पनि हुनसक्छ त्यहाँ नट एसाइन्ड भनेर पनि देखाएको हुनसक्छ सेन्टर चेन्ज तपाईँ त्यसको माथि देख्न सक्नुहुन्छ एप्लाई फर एक्जाम सेन्टर चेन्ज भनेर हो त्यहाँ तपाईँले के छ दाब्नु पर्ने छ यदि तपाईँले अगाडि नै सेन्टर चेन्ज गरिसक्नु भएको छ अगाडि नै तपाईँले एक्जाम सेन्टर चेन्ज रिक्वेस्ट सब्मिट गरिसक्नु भएको छ भने तपाईँलाई यस्तो इस स्क्रिन भनेर अलरेडी एप्लाइड भनेर देखाउनेछ यदि तपाईँले चेन्ज गर्नुभएको छैन यदि तपाईँले सब्मिट गर्नुभएको छैन अगाडि नै एक्जाम सेन्टरको बारेमा भने तपाईँलाई यस्तो स्क्रिन देखाउनेछ यो स्क्रिनमा तपाईँले त्यहाँ प्रिफर्ड एक्जाम सेन्टर देख्नुहुन्छ र प्रिफर्ड एक्जाम सेन्टरमा तपाईँले दाबेर आफ्नो सेन्टर कुन जिल्लामा राख्न चाहनुहुन्छ कहाँ राख्न चाहनुहुन्छ त्यहाँबाट सबै छानेर तपाईँले के गर्नुपर्नेछ सममिट गर्नुपर्नेछ तपाईँले सिर्फ यो फर्म एकचोटि मात्रै भर्न पाउनुहुनेछ यदि तपाईँले केही मिस्टेकहरू इररहरू गर्नुभयो भने तपाईँलाई त्यसको लागि चाहिँ तेइस गते पुनर्विचार गर्न चाहिँ एक दिनको समय दिने भनिएछ त्यो भनिए तापनि तपाईँले ध्यान दिएर यो फर्म भर्नुहुनेछ होप तपाईँले सबै कुरा बुझिसक्नुभयो होला यदि तपाईँले केही कुरा बुझ्नु भएको छैन भने तपाईँ हामीलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ मसँग कसैको पनि रजिस्ट्रेसन नम्बर कलेज केही इन्फर्मेसन नभएको कारणले गर्दा सबै प्रोसेस देखाउन त पाइनँ त्यही पनि इन्स्ट्रक्सन पढेर भए पनि मैले तपाईँलाई सबै कुरा बुझाइदिएको छु यति भन्दै आजको भिडियो म यही अन्त्य गर्दछु धन्यवाद